साथीहरू नमस्ते। साथीहरू हालसम्म 7,000 भन्दा बढी मानिसहरूले विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरिसकेका छन्। तर सगरमाथाभन्दा 2200 मिटर कम उचाइ रहेको कैलाश पर्वत हिमाललाई आजसम्म कसैले पनि आरोहण गर्न सकेको छैन। के तपाईँले कहिल्यै सोच्नु भएको छ किन यस्तो भएको होला या किन यस्तो होला? वास्तवमा किन कोही मानिस कैलाश पर्वतमा चढ्न सकेको छैन होला? र यो एउटा गम्भीर प्रश्न हरेकको, तपाईँ वा मेरो या जुन कसैको पनि मस्तिष्कमा चलिरहेको छ। यो बाहेक केही अन्य प्रश्नहरू पनि हाम्रै अगाडि रहेका छन्, जस्तै कि के होला कैलाश पर्वतमा बज्दै गरेका ती घन्टीहरूका आवाजहरूको रहस्य, कैलाशमा त्यो दिव्य ज्योति किन सधैँ चम्किरहेको देख्न सकिन्छ, नासाले अन्तरिक्षबाट कैलाशमा के देखियो होला त्यस्तो, कि भगवान् शिव साँच्चै कैलाश पर्वतमा बास गर्छन् त, किनकि कैलाशमा आरोहण गर्ने एकमात्र व्यक्ति थिए जो कहिले केही बोल्न सकेनन्, भन्न सकेनन्। के तपाईँलाई यो पर्वतको इतिहास थाहा छ? आउनुहोस्, म यस भिडियोमा यो सबै कुराको जानकारी दिनेछु। साथीहरू, कैलाश हिमालको उचाइ लगभग 6,638 मिटर रहेको छ भने सगरमाथाको उचाइ 8,848 मिटर रहेको छ। यसपछि पनि आजसम्म 7,000 भन्दा बढी मानिसहरूले सगरमाथा आरोहण गरिसकेका छन्, तर कैलाश पर्वतमा कसैले पनि सकिन। यो आरोहण गर्न किन सकिन, यो आफैमा एउटा प्रश्न हो। किनकि यो पर्वत अनन्त शक्तिहरूको वासस्थल हो वा यी शक्तिहरूले बनेको हो, र यो शक्तिले कसैलाई पनि पर्वतमा चढ्न दिँदैन, र यसै कारण अधिकांश मानिसहरू के भने आधी बाटोबाट फर्किन्छन् वा आफ्नो ज्यान समेत गुमाउँछन्। तर संसारमा एकजना मात्र यस्तो व्यक्ति थियो या थिए जो यस पर्वतमा चढेर जिउँदै सकुशल फर्किए। उनको बारेमा पनि कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि बुझ्नेछौँ केही अन्य रोचक रहस्य र इतिहासका कुरा। यी सबै कुरा गरिसकेपछि हामी कुरा गर्नेछौँ ती व्यक्तिको बारेमा। कैलाश पर्वतसँग सम्बन्धित इतिहास थाहा पाउने वा जान्नका लागि धार्मिक ग्रन्थहरूमा खोज्दा पनि यस पर्वतको उत्पत्तिको बारेमा तथ्य यकिन जानकारी कतै पनि पाउन सकिँदैन। जस्तै पुराणहरूलाई हेऱ्यौँ भने पुराणहरूको सङ्ख्या 18 रहेको छ, तर कुनै पनि पुराणमा कैलाश पर्वतसँग सम्बन्धित जानकारी पाउनुहुने छैन। जस्तै कि यो कहिले बन्यो, कसले र कसरी बनायो, तर भनिन्छ कि सत्य युगमा भगवान् शिवले कैलाश पर्वतलाई आफ्नो निवास स्थान बनाएका थिए। जब माता पार्वती उनीसँग क्रोधित भइन्, तब पनि भगवान् शिव कैलाश पर्वततिर नै गएका थिए या आएका थिए, र पछि आफ्नो परिवार अर्थात् गणेशजी, कार्तिकेय र माता पार्वतीसँगै शिवजी यहाँ बसेका थिए। बुद्ध धर्मको अनुसार भने कैलाश पर्वत यस धर्मसँग सम्बन्धित मानिसहरूका लागि धेरै मान्य र महत्त्वपूर्ण छ। बौद्ध ग्रन्थहरूमा कैलाश पर्वतलाई माउन्ट मेरु पर्वत पनि भनिएको छ, तर यहाँ पनि कैलाश पर्वतको निर्माणको कुनै कथा छैन। तर जैन धर्मका अनुसार कैलाश पर्वतलाई हेर्दा जैन धर्मका प्रथम तीर्थकर ऋषभदेवले यसै कैलाश पर्वतमा मोक्ष प्राप्त गरेको बताइएको छ, तर यसको निर्माणको कतै पनि उल्लेख गरिएको छैन। जबकि जैन धर्मका अनुसार कैलाश पर्वतको अस्तित्व धेरै पहिलेबाट नै थियो र अपार शक्तिले भरिएको थियो। तर हाम्रो विज्ञानमा कैलाश पर्वतसँग सम्बन्धित केही सिद्धान्तहरू अर्थात् थ्योरीहरू रहेका छन्। कैलाश पर्वतमा अनुसन्धान गर्ने वैज्ञानिकहरूका अनुसार हिमालय 1,70,00,000 वर्ष पुरानो हो। वास्तवमा वैज्ञानिकहरू विश्वास गर्छन् कि करिब 5,70,00,000 वर्ष पहिले जब भारतीय उपमहाद्वीप अस्ट्रेलिया कोस्टबाट अलग भई एसिया महाद्वीपसँग ठोकियो, त्यसपछि हिमालय पर्वतको निर्माण भयो। जबकि कैलाश पर्वत 1,70,00,000 वर्ष पुरानो भएको मानिएको बताइएको छ। यसको मतलब यो हिमालयभन्दा धेरै वर्षपछि बनेको हुनुपर्छ वा निर्माण भएको हुनुपर्छ। यदि आधुनिक इतिहासको कुरा गर्ने हो भने यस पहाडलाई नेपालबाट तिब्बतले खोसेको र पछि 17 शताब्दीमा मुगल शासकहरूले तिब्बतबाट खोसेका थिए र आफ्नो अधिकार स्थापित गरेका थिए। तर मुगलपछि पुनः तिब्बतले अधिकार प्राप्त गर्यो, तर हाम्रा शासकहरूले कैलाश पर्वतलाई बाँझो भूमि भन्दै मुद्दा त्यही छाडिदिए र त्यसलाई व्यवस्था गरिदिए। तर त्यहाँ चीनले कैलाश हिमाल आरोहण निरन्तर प्रयास गर्न थाल्यो र सन् 2001 पनि चीनले स्पेन र रुसका वैज्ञानिकहरूसँग कैलाश हिमाल आरोहणको अन्तिम प्रयास गरेको थियो।
तर यो प्रयास पनि असफल भयो र वैज्ञानिकहरूले कैलाश पर्वतको बारेमा के भने जसलाई सुनेर सबै छक्क परे। त्यसैले अब यस हिमालसँग सम्बन्धित केही अनौठा र अचम्म लाग्दा रहस्य र घन्टी डमरू र शङ्खको आवाजको बारेमा जानौँ। कैलाश हिमाल आरोहण गर्न प्रयास गर्नेहरूले हिमालबाट निरन्तर केही आवाजहरू आइरहेको बताउँछन्, जस्तै कि कसैले ओम जपिरहेको वा कतै घन्टी बजिरहेको। यति मात्र होइन, जब तिब्बतका धर्मगुरुहरूले कैलाश पर्वतमा आरोहण गर्ने प्रयास गरे उनीहरूले लगातार शङ्ख बजेको आवाज पनि सुने। जब यो आवाजको कोलाहल उनीहरूका लागि असहनीय भयो या कानमा त्यो अति नै भयो, उनीहरू सबै आफ्नो यात्रा बिचमै छोडेर फर्किए। यसबाहेक धेरै पर्वतारोहीहरूले पहाडबाट डमरू झै बजेको आवाज पनि सुनेका थिए। यो डमरू महादेवको हो भन्ने गरिन्छ, किनभने उनी आज पनि यही पहाडमा यही पर्वतमा बस्ने गर्छन्, उनको बासस्थान यही हो भनिन्छ। विभिन्न कथाहरूका अनुसार भगवान् शिव वा उनको परिवार मात्र होइन अपितु भगवान् विष्णुसहित अन्य देवता र देवीहरू पनि कैलाश पर्वतमा बस्छन्। यति मात्र होइन, पौराणिक मान्यताको अनुसार कैलाश पर्वतको नजिकै कुबेरको नगर पनि रहेको छ, जहाँबाट भगवान् विष्णुको पाउबाट गङ्गा निस्किएर कैलाश पर्वतको चुचुरोमा झर्छ। एकपटक होइन, दुईपटक होइन, धेरै पटक, 7 पटकसम्म कैलाश पर्वतमा विभिन्न प्रकारका अचम्मको ज्योति देखिन्छ। रहस्यमय ज्योति अर्थात् उज्यालो चम्केको जस्तै अनुभूति हुन्छ। यो प्राय रात्रिको समयमा देख्न सकिन्छ। भनिन्छ कि जहाँ भगवान हुन्छन् त्यहाँ मानवहरूको कुनै पहुँच हुँदैन, र कैलाश पर्वतको सन्दर्भमा यो धेरै हदसम्म सत्य पनि प्रमाणित हुन्छ, किनभने आजसम्म हजारौँले आरोहणको प्रयास त गरे तर कोही पनि सफल भएका छैनन्। तर हो, केही चकित पार्ने रहस्यहरू पक्कै पनि बाहिर आए, जसमध्ये एक अदृश्य शक्तिहरूको रहस्य हो। कैलाश हिमाल आरोहण गर्ने मानिसहरूले केही किलोमिटर टाढाबाट हिमाल देखेपछि मात्रै त्यसमा अदृश्य शक्तिको अनुभूति हुने गरेको बताउँछन्। जब उनीहरूले हिमाल चढ्न खोजे उनीहरूको खुट्टा हिउँमा चमेको जस्तो लाग्यो, कसरी उनीहरूलाई समातेको जस्तो। कैलाश हिमालमा अदृश्य शक्तिहरूले कसैलाई पनि यो हिमाल चढ्न इजाजत दिँदैन पनि। यही एउटा कारण हो जसले गर्दा कैलाश पर्वतलाई अजय भनिन्छ। तपाईँलाई यो अनौठो लाग्न सक्छ, तर कैलाश पर्वत वरिपरि समय केही फरक गतिमा काम गरिरहेको हुन्छ, अर्थात् यो पृथ्वीको समयभन्दा धेरै अगाडि छ। कैलाश हिमाल आरोहण गर्दा कपाल र नङ निकै छिटो बढेको धेरै हिमाल आरोहीहरूले बताएका थिए। यो एकपटक अनौठो लाग्न सक्छ तर सत्य हो। भनिन्छ कैलाशमा चढाइ चढ्ने र सकुशल फर्किने कुरा लगभग असम्भव नै छ, किनकि यहाँ आरोहण गर्ने बित्तिकै मानिसहरूमा अनौठो किसिमका घटना हुने गर्दछन् या घट्ने गर्दछन्, जस्तै आफ्नो दिशा घुमाउने कुरा हो। साथीहरू, जहिले पनि जो कोहीले कैलाश हिमाल चढ्न खोज्दा केही नजिक पुगेपछि आरोहीहरूलाई सही दिशाको पत्तो हुँदैन र बिना दिशा अर्थात् दिशाहीन भए जताकतै हिँड्नु वा जानु भनेको मृत्युलाई निम्तो दिनु जस्तै हो। यमराजको वासस्थानको बारेमा पनि कुरा गर्ने हो भने यमराजको वासस्थान कैलाश पर्वतमा रहेको विश्वास गरिन्छ, जसलाई यमराजको ठाउँ पनि भनिन्छ। कथाहरूको मान्ने हो भने यमराज यस ठाउँमा बस्थे र अहिले उनी यही बस्छन्। र यो कुरा बुझ्न आवश्यक छ कि यमराज शिखर पर्वतबाट कैलाश पर्वतको परिक्रमा सुरु भई फेरि यही ठाउँमा आएर परिक्रमा पुरा हुन्छ, र यो परिक्रमा त्यति सजिलो छैन, किनकि 60 किलोमिटरको दूरी पार गर्न 3-4 दिन त कम्तीमा पनि लाग्छ। भनिन्छ जसले यस पर्वतलाई वा पर्वतको 12 पटक परिक्रमा गर्छ उसको जीवन सफल हुन्छ। यस कैलाश हिमालको आकृतिको कुरा गर्ने हो भने संसारभरि धेरैवटा हिमालहरू छन्, तर कैलाश पर्वतको आकार जस्तो कुनै पनि पर्वत छैन। यो 100 वटा साना साना पिरामिडहरूको केन्द्रस्थल हो। यो पहाडको आकार ठ्याक्कै कुनै अलौकिक पिरामिड जस्तै छ। यो पर्वत हेर्दा कसैले आफै तयार गरेर यहाँ ल्याएर राखे जस्तो लाग्छ। भन्ने गरिन्छ कि यो दैवीय शक्तिहरूको घर हो र यो तिनीहरूले नै बनाएका हुन् भने कतिपयले त यसलाई आत्माहरूको घर पनि भनेका छन्। तर यसको आकारसँग सम्बन्धित कुनै पनि सत्यता कसैलाई पनि थाहा छैन। यहाँ अवस्थित रहस्यमय तालहरूको कुरा गर्ने हो भने कैलाश पर्वतमा 2 ताल छन्, मानसरोवर र राक्षस ताल। संसारमा जसरी राम्रो र नराम्रो गरी 2 शक्ति छन्, यी 2 ताल त्यसरी नै रहेका छन्। मानसरोवरलाई
पीडाबाट मुक्ति दिलाउने मिठो पानीले भरिएको भनिन्छ र मान सरोवरको पानी आफैमा छर्काउँदा मानिसको पाप मिटिन्छ। अर्कोतर्फ रहेको छ राक्षस ताल, जसलाई रावणले बनाएको मानिन्छ। पानी यति विषालु छ कि यो मानिसका लागि विषाक्त नै हो भनिन्छ। यहाँ नराम्रो आत्माहरूको बास छ। साथीहरू, कैलाश पर्वत पृथ्वीमा एकमात्र यस्तो ठाउँ हो जहाँ कम्पासले पनि काम गर्दैन। यदि तपाईँ यहाँ कम्पास लिएर जानुहुन्छ भने पनि भ्रम बाहेक केही पनि पाउनुहुने छैन। भनिन्छ कि कैलाश पर्वतको 12 घन्टा हाम्रो पृथ्वीमा बिताएका 2 हप्ता बराबर हुन्छ। भौगोलिक पक्षको कुरा गर्ने हो भने कैलाश पर्वत तिब्बतमा अवस्थित छ। हुन त यो चाइनाको भाग हो, तर कैलाश पर्वतलाई सम्पूर्ण पृथ्वीको केन्द्रबिन्दु मानिन्छ, किनभने यो त्यही ठाउँ हो जहाँबाट ब्रह्मपुत्र र सिन्धु नदीको उत्पत्ति भएको हो। भनिन्छ धरतीलाई अर्थात् पृथ्वीलाई सञ्चालित गर्ने सबै शक्तिहरू यस कैलाश पर्वतबाट निस्किने विश्वास गरिन्छ। आजभोलि तपाईँ हामी आफ्नो जीवनमा यति धेरै बिजी भइसकेका छौँ, संसारमा के भइरहेको छ थाहा नै हुँदैन। तपाईँ सबैले गुगल प्रयोग गर्नुहुन्छ, तर सायद तपाईँले गुगलमा अवस्थित यी रहस्यमय तस्विरहरू कहिले देख्नु भएको छैन होला। यी कैलाश पर्वतका तस्विर हुन् जसमा भगवान स्वयं ध्यान मुद्रामा आसनमा बसिरहेका छन्। वास्तवमा सन् 2015 2016 नासाले गुगल अर्थ र सेटेलाइटको सहयोगमा कैलाश पर्वतमा अनुसन्धान सुरु गरेको थियो। यसअघि पनि प्रयास गरिए पनि असफलताका कारण यो दोस्रो प्रयास थियो। अब जब गुगल अर्थले कैलाश पर्वतको तस्विरहरू सार्वजनिक गर्यो, सबै छक्क परे, किनकि यो तस्विरहरूमा भगवान शिव ध्यानको मुद्रामा बसिरहेका थिए र गुगल र नासाले स्वयं कैलाशमा भगवान शिव रहेको स्वीकार गरेको छ, किनकि यी तस्विरहरूमा भगवान शिव ध्यान अवस्थामा यी आसनमा बसेको स्पष्ट देख्न सकिन्छ। यी तस्विरहरू आज पनि गुगलमा देख्न सक्नुहुन्छ, जसले तपाईँलाई सारा संसारकै जस्तै चकित पार्नेछ। साथीहरू, अब कुरा गरौँ त्यो एकमात्र व्यक्तिको जो कैलाश पर्वतको आरोहण गरेर सहकुशल फर्केका थिए। वास्तवमा 11औं शताब्दीमा एक बौद्ध भिक्षु योगी मिलारेपाले कैलाश पर्वत आरोहण गर्ने योजना बनाए र उनले यो पवित्र पर्वतको आरोहण पनि पुरा गरे। उनी यो हिमाल चढेर जिउँदै फर्किने पहिलो व्यक्ति पनि बने। तर जब मानिसहरूले सोधे कैलाश पर्वतमा के देख्नुभयो, त्यहाँ के साँच्चै भगवान छन् त या हुनुहुन्थ्यो त, मिलारेपाले सबैको कुराकानी सुने, तर अचम्मको कुरा उनले कहिले केही बोलेनन्। हो, त्यस दिनदेखि मिलारेपा कहिले बोलेनन् र आफ्नै धुनमा मग्न भए। साथीहरू, तपाईँहरूको कैलाश पर्वतको बारेमा के छ विचार वा के सोच्नुहुन्छ त? के तपाईँलाई लाग्छ कि यो पर्वतमा साँच्चै भगवान शिव छन्, वा तपाईँलाई कैलाश पर्वतसँग सम्बन्धित कुनै रहस्य थाहा छ भने कमेन्ट गरेर अवश्य पनि भन्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ केही नयाँ विषयवस्तुका साथमा। तबसम्म भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।